नमस्कार नमस्कार नमस्कार, तपाईँहरूकै मित्र म शालिनी मगर, साहित्य स्रष्टा र समाजसेवी ध्रुव खालिङ राईको विषयमा केही भन्न लागिरहेकी छु। स्वीकार्नुहोस् श्रोता दर्शकगण, साहित्य स्रष्टा समाजसेवी ध्रुव खालिङ राई तकभर घर आउँदा मलाई समय निकालेर गाउँघरका बुढापाकाहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने मन हुन्छ। मेरो एउटै उद्देश्य हुन्छ, पुरानो तकभरको बारेमा जानकारी प्राप्त गर्ने। खेतको कुरा, धेरै बुढापाकाहरू तकभरको जमिनको गर्भमा दफन भइसकेका छन्। हाम्रो इतिहास, हाम्रा बाजे बराजुहरू को कताबाट आए, के गर्थे भनी बताउन सक्नेहरू अब सायदै छन्। स्वर्गीय गोविन्द कुलुङ सरले मलाई एकपटक सन् 1906 अथवा 1908 तकभरमा भएको हरिश्चन्द्र नाटकको बारेमा बताएका थिए। त्यो नाटक स्वर्गीय कुमार थापा काकाका बाजेको निर्देशनमा प्रदर्शन गरिएको थियो। अरे, उनीहरूकै घरको आँगनमा तन्ना गुनीहरू टाँगेर देखाएको अरे। कुलुङ सर केटौले हुँदा कसैले उनलाई बताएको अरे। पछि सभ्य सुशील र शिक्षित बाङ्देल परिवारको समय आयो तकभरमा। प्रेमसिंह बाङ्देल, विश्वप्रसिद्ध चित्रकार तथा यथार्थवादी उपन्यास लेखनको पिता लैनीसिंह बाङ्देल, रोशन बाङ्देलका नाटकहरू मञ्चन भए। म 12 वर्षको हुँदा रोशन बाङ्देलको नाटक अभिशापमा खेल्ने मौका पाएको थिएँ। मेरी आमाको भूमिकामा स्वर्गीय मामा रामप्रसाद सुब्बा थिए। स्वर्गीय ध्रुव खालिङ, स्वर्गीय सेतुदास राई, मित्र प्रधान, कपिल राई आदि पनि विभिन्न भूमिकामा थिए। पछि सुवर्ण सोताङ, हस्तबहादुर कुलुङ, कुलबहादुर राई, एमबहादुर खालिङ जस्ता नाट्यकला प्रेमीहरूले तकभरको कलाको जीवनलाई बचाएर राखे। स्वर्गीय जगुन्दास राईहरूकै समयदेखि तकभरमा साहित्य सृजना भएको हो। स्वर्गीय राई आफ्नो समयमा हस्तलिखित पत्रिका निकाल्ने गरेका कुरा मलाई बताउँथे। स्वर्गीय सरदार दौलतदास राई, स्वर्गीय जगुन्दास राई, स्वर्गीय कर्णबहादुर थोलोज, स्वर्गीय लालबहादुर राई, स्वर्गीय विशाल बोखिम राई, स्वर्गीय पालदेन लामा, स्वर्गीय खेमप्रसाद सोताङ, स्वर्गीय महेशदास राई, स्वर्गीय जेबी थापाको समय बौद्धिकताको काल थियो भन्नमा दुईमत छैन। बाङ्देलहरूदेखि सुवर्ण सोताङसम्मको काल नाटकको दृष्टिकोण सामाजिक निर्माण काल थियो भन्न मिल्छ। उनीहरूकै समयमा हो तकभरको प्रसिद्ध अमर श्रमिक सम्मेलन स्थापना भएको। स्कुलद्वारादेखि झिल्केद्वारासम्मका तकभरीहरू एउटै समाजको नीति नियम, माया प्रेम, वास्ता, जिम्मेवारीमा बाँधिएका थिए। कस्तो गजबको एकताको भावना थियो। खेलकुद, साहित्य, नाटक, सङ्गीतले यही श्रमिक सम्मेलनको छत्रछायामा मजाले फस्टाउने मौका पाएको हो। राजनीतिक पार्टी एउटै थियो, गोर्खाली। भोटवाला बाबुहरू हुन्थे, सरदारहरू हुन्थे, उनीहरूकै निर्देशनमा कमान र सामाजिक जीवन चल्थे। तकभर चियाबारीको पहिलो विभागमा प्रारम्भिक कालदेखि नै कला प्रेमीहरू थिए भन्ने कुरोको प्रमाण त मैले भर्खरै उल्लेख गरेको हरिश्चन्द्र नाटकबाट नै प्रमाणित हुँदछ। स्वर्गीय ध्रुव खालिङ यस्तै कलाप्रेमी मानिसहरू जिउने तकभरमा जन्मे हुर्केका हुन्। ध्रुव खालिङले कति पढे त्यो म यकिन गरी भन्न सक्दिनँ, तर उनी थिए साहित्य साधक। उनी बाङ्देल नाटककालमा महिलाको भेषमा अभिनय गर्थे भन्ने सुन्छौँ अहिले। मेरा बुबा स्वर्गीय डिबी सिंह त्रिखत्रीको हिरोइनको रूपमा उनले अभिनय गर्थे अरे। हिरामोहन राईले पनि त्यस्तै भूमिका गर्थे अरे। ध्रुव खालिङ कला र हरेक कला प्रेमीलाई प्रेम गर्ने व्यक्ति थिए। आज विचार गर्दा उनी परिस्थितिको शिकार भएछन् जस्तो लाग्छ। उनले साहित्य साधनालाई पनि निरन्तरता दिन सकेनन्। उनी धेरै पढ्ने र कम लेख्ने भए। परिस्थितिको उनी यतिसम्म दास बने कि उनीभित्र रहेको मौलिक सोचबाट जन्मने साहित्यको ढोका नै बन्द भयो कि जस्तो भयो। उनले थोरै लेखे, मन छुने समाजको चरित्र चित्रण गर्ने स्तरका लेखहरू लेखे। ध्रुव खालिङ किराँतहरूका पितृपूजाका अगुवा नै भए पनि फराकिलो मनका निस्वार्थ थिए। सबैप्रति सहानुभूति राख्ने व्यक्ति थिए। तकभरका मानिसहरूको चिन्ता फिक्री बोकेर हिँड्थे, सबैलाई उत्साह दिन्थे। ध्रुव खालिङ झर्रो नेपाली भाषा प्रेमी थिए।
म कलेज पढ्दाको बेला फुर्सद हुँदा कहिलेकाहीँ उनीसँग गफ गर्न जान्थेँ। हामी बीच साहित्यकै बढी चर्चा हुन्थ्यो। उनले समालोचनाका पुस्तकहरू पढिरहेका हुन्थे, मसँग साहित्यको सिद्धान्त वादहरूको चर्चा गर्थे। उनले कसरी ती बुझेका होलान् भनी सोचेर म छक्कै पर्थेँ। उनी शिवकुमार राई, भवानी भिक्षु, लयनसिंह बङ्गेलका लेखन शैलीहरूद्वारा प्रभावित थिए। उनका लेखहरू पनि अच्छा राई रसिकका रचनाहरूको चर्चा गर्थे। कविहरूमा अगमसिंह गिरी उनलाई खुबै मन पर्थ्यो, गुमानसिंह चामलिङलाई पनि मन पराउँथे। मलाई गिरीका किताबहरू किनेर पढ्ने सल्लाह दिन्थे। मैले किने पनि याद खण्डकाव्य पढेर म मोहित भएँ। आज पनि त्यसका केही श्लोकहरू मलाई कण्ठै छ। गिरीका युद्ध र योद्धा खण्डकाव्यको व्याख्या गरी सुनाउँथे। ध्रुव खालिङको कथा लेखन वाचन त यति मिठो लाग्थ्यो, मख परिन्थ्यो। मिठो उच्चारण र वाचनमा साहित्यका नौवटा रस मिसाएर पढ्ने उनको वाचनद्वारा कथा लेखहरू जीवन्त हुन्थे। उनको कथा दाजु म त मर्छु होला यति मिठो वाचन गर्थे, सुन्नेको आँखामा आँसु आउने। कथामा एउटी गरिब रोगले ग्रस्त महिलाको व्याख्या पोखिएको थियो। त्यस कथामा ध्रुव खालिङज्यूले आफूलाई द्वितीय पुरुष अर्थात् श्रोताको रूपमा प्रस्तुत गरेका छन्। त्यस बेलाका साहित्यकारहरू ध्रुव खालिङलाई निबन्धकार भन्ने गर्थे। हजुरको भरमा त्यसो भनेको होइन, दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनमा हुने वर्षेनी साहित्यिक प्रतियोगितामा दार्जिलिङका कस्ता कस्ता धुरन्धर निबन्धकारहरूलाई पनि पछि पारेर उनले आशा शीर्षकको आफ्नो निबन्धमा पहिलो स्थान प्राप्त गरेका थिए। यो सायद 70 दशकको अन्त्यतिर वा 80 दशकको सुरुवाततिरको घटना हुनुपर्दछ। उनी कुनै पनि विषयमा गहिरिएर सोच्ने व्यक्ति थिए, गहिरो केलाएर गोत्लिएर लेख्थे। जीवनको कुन मोडदेखि म उनीसँग नजिकिएँ मलाई थाहा छैन। मेरा मिथ मामा हुन् भन्ने थाहा थियो। हाम्रो घरमा कहिलेकाहीँ आउँथे उनी, मेरा बा आमालाई भेट्न। दिदी बहिना भन्थे, मलाई लेखनमा उनैले खुट्टा टेकाए। स्वयं झर्रो नेपाली भाषा लेखनमा पोख्त कुशल निबन्धकार कथाकार 50-70 को दशकमा तकभर नाट्य मञ्चका कलाकार, नाटक लेखक, निर्देशक, जातिप्रेमी, मेरा गुरु आदरणीय ध्रुव खालिङ तकभरका एक अभिभावक, सांस्कृतिक गुरु, समाजप्रेमी थिए। दार्जिलिङका वकिल तथा साहित्यकार स्वर्गीय भरत यादव उनी खुब मन पराउँथे। यादव सरसँग उनको मित्रता थियो। खालिङज्यू प्रोफेसर रामलाल अधिकारीका समकालीन तकभर चौथो विभागका लेखक स्वर्गीय चन्द्रबहादुर गुरुङ तथा अन्य पछिका साहित्यका साधकहरू मध्येका एक थिए। खालिङज्यूले विवाह गर्ने उमेर बितेपछि नै बिहे गरेकी भन्ठान्छु। तकभरदेखि माथि पत्ताबुङ डाँडाबाट पत्नी ल्याए, दुई छोरा जन्मे भास्कर र प्रभाकर। दुवैको अकालमा मृत्यु भयो, उनकी पत्नी पनि असमय बितिन् भन्ने लाग्छ। बुहारीको पनि मृत्यु भयो। खालिङज्यूले पहिले मदपान गरेको मलाई त्यति थाहा छैन, तर परिवारलाई मृत्युले छोएपछि उनले अलि बढी नै पिउन थाले कि भन्ने मेरो अनुमान हो। मध्यले कसको पो भलाइ गरेको छ र, यो सुस्त विष हो। उनी त्यहीँ विषमा डुब्दै गए। जागिर उनको स्थानीय ब्रिटेन उच्च विद्यालयमा थियो, सायद चौथो श्रेणीका कर्मचारी थिए। उनले आफ्नो कार्यकाल पुरा गरी अवकाश प्राप्त गरे। उनी जागिरमा हुँदा उनलाई चिन्नेहरू भन्ने गर्छन्, उनी फुर्सदको समयमा केही न केही पढिरहेका हुन्थे। सन् 1977-78 को कुरा हो। खरसाङ गोर्खा जनपुस्तकालयमा भएको साहित्यिक गोष्ठीमा उनले मलाई लिएर गए। मैले कथा प्रतियोगितामा भाग लिनु थियो, लिएँ अनि तेस्रो पुरस्कार पाएँ। राति बास बस्न माथि डाउहिल जाने भन्नुभयो, त्यहाँ उनको मित बहिनी ज्वाइँ बस्दा रहेछन्। त्यो रात उनकी मित बहिनी ज्वाइँको घरमा बस्यौँ। भोलिपल्ट दार्जिलिङ फर्कन गाडीमा चढ्यौँ। उनले मलाई गोर्खा दुःख निवारक सम्मेलन भवनमा बुद्धसिंह पुस्तकालयद्वारा आयोजना गरिएको जिल्लाव्यापी साहित्यिक गोष्ठीमा भाग लिन प्रोत्साहन दिए। कथा लेखेँ हतभागिनी चन्द्रमाया,
दोस्रो पुरस्कार प्राप्त गरे, खुसी भए, उनी पनि खुसी भए। त्यो बेला म 11 कक्षामा सन्त जोसेफ कलेज पढ्थेँ। उनकै उत्साहमा घरमा कसैलाई थाहा नदिई त्यो प्रतियोगितामा भाग लिएको थिएँ। पुरस्कारको रूपमा मैले एउटा कप र केही पुस्तकहरूको प्याकेट पाएँ। सोचे घरमा गएर बुबालाई त्यो प्याकेट खोल्न लगाउँछु। बुबा सुतिरहेका थिए। उठाएँ, प्याकेट दिँदै वृत्तान्त सुनाएँ। प्याकेट खोलेर मलाई हेर्दै भने, ए त भविष्यमा उपन्यासकार हुनु है। केही भनिन, हाम्रो समय यस्तो थियो। बुबाको छेउमा ठुलो सास फेर्न पनि आँट नआउने। मेरा बुबा आफै खुबै उपन्यास पढ्थे, नेपाली हिन्दी। म काठमाडौँ थिएँ, बिदामा घर आइन्थ्यो 15-20 दिनका निम्ति। गाउँ घुमाई, साथीभाइहरूसित भेटघाट हुन्थ्यो। म घर आएको एक हप्तापछि मामा घर जान तलतिर झर्दै गर्दा गोदाम डाँडामा अचानक खाली मामासँग भेट भयो। मलाई भेट्दा उनी पहिले जस्तो प्रसन्न देखिएनन्। केही अँध्यारो मुहार पारेर भने, भान्जा बाबु, तपाईँसँग केही कुरा गर्नु छ, मेरो घरमा आउनुहोला। मैले हुन्छ भने अनि त्यही बेलुकी उनको घरमा गएँ। उनको पहिलेको काठको दुईतले घर मलाई मुढामा बसाए। माइजो चिया लिएर आइन्। मामाले भने, तपाईँको विषयमा उडन्ते कुराहरू सुन्दैछु। ककसलाई भेट्दै हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ, कता कता जानुहुँदैछ, मैले सुन्दैछु। म तपाईँलाई राम्रो व्यक्ति ठान्छु, आइन्दा केही नराम्रो सुन्न नपरोस्। के कुरा होला भनेर सोध्ने मलाई आँट आएन। मैले भने, हुन्छ मामा, आइन्दा सुन्नुहुने छैन। मनमनै गुने मैले गरेको गल्ती मलाई थाहा भयो। उनले खुलेर बताएनन्, मैले पनि सफाई दिने कोसिस गरिनँ। मामाले मलाई कति इज्जत गर्नुहुँदो रहेछ भनी सोचेँ। वास्तवमा मैले जे गरेको थिएँ त्यो त्यति नराम्रो कुरा थिएन। तर मेरो भलो चाहने उनको हृदयप्रति म कायल नै बने। झन् बढी माया र सम्मान उनीप्रति जागेर आयो। साँच्चै हामीलाई माया गर्नेहरूले नै हामीलाई हप्काउँछन्, चेतावनी दिन्छन्। हामीले ती स्वीकार गर्नुपर्छ। सम्झनाहरू हराउँदा रहेछन्, बिलाएर जाँदा रहेछन्, मेटिँदा रहेछन्। ध्रुव खालिङको बारेमा मेरो मस्तिष्कमा मेरा सम्झनाहरूमा अल्झेर बसेका कुराहरू मात्र यहाँ लेखेँ। उनको जीवनका अरू पनि धेरै पाटाहरू हुन सक्छन्। अरू पाटाहरू अरूसित छन्। गाउँका ढुङ्गा माटो धारा पँधेरो वन जङ्गलसित पनि छन्। ध्रुव मामा धेरै वर्ष जमिनमाथि जिए, अब जमिनमुनि निस्तब्ध र निश्चल छन्। हाम्रो तकबरका धेरै सपुतहरूमा उनको गणना हुन्छ। साहित्य स्रष्टा ध्रुव खालिङप्रति म कृतज्ञतापूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। प्रिय दर्शक श्रोतागण, यो थियो एक लगनशील, एक सङ्घर्षशील र एक पौरखी व्यक्तित्व श्री किशोर त्रिखत्रीको उद्गार र स्वर्गीय ध्रुव खालिङप्रति श्रद्धा सुमन। हरेक रसका भिडियोहरू हेर्नका लागि समसामयिक कुराहरू युट्युब च्यानलसँग जोडिरहनुहोला अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला है। अर्को भिडियोमा नयाँ विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र अहिलेलाई बिदा पाऊँ। सबैको जय होस्।